यहाँको 1 नम्बर प्रदेशका जनताले के महसुस गरेका छ भने किराँत सगरमाथा प्रदेश भन्यो भने हामी सबै बाँच्न सक्छौँ र यसमा कुनै विगत हुँदैन भन्ने चाहिँ हामीलाई लागेको छ। यो कुरा सदनमा चाहिँ बोलियोस्। म मुख्यमन्त्रीसँग चाहिँ यो अनुरोध गर्न चाहन्छु। आत्मानन्दजी एकदम सोझो हुनुहुँदो रहेछ। यो केवाइसीले छोपिराखेको जुन एउटा झुटको खेती थियो नि हैन अस्तिदेखि जहिले पनि हामी किराँत हो, किराँत भन्नुपर्छ, याक्थुङ होइन, हामी मुन्दुममा पनि याक्थुङ छैन हैन, त्यहाँ त लिम्बू पनि छैन, केही पनि छैन हैन, हामी त केही लावारिसे के नभएको भने चाहिँ एकदम भित्रभित्र चाहिँ केवाइसीको साथीहरूले चाहिँ एउटा खालको डिस्कोर्स, एउटा खालको जुन एउटा नलेजहरू चाहिँ कन्स्ट्रक्ट गर्दै थियो नि, गुरुले ठ्याक्क चाहिँ हिजो अस्ति बताइदिनु भयो हैन। त्यहाँभित्र केवाइसी कोसँग त नेटवर्क थियो रहेछ नि त हैन। अनि मलाई चाहिँ योभन्दा पहिला के भन्दाखेरि मारो है, अनि मेरो मिसेसको नि ऊ राखेर हैन, यी जाँड खाने साँड खाने लिम्बुवान विरोधी के विरोधी। आखिरी उनीहरूले त्यही माङ्सेबुङमा चलेको कुरो, केवाइसी भित्र चलेको कुरो उनीहरूले सुनिसकेपछि त्यही कुरालाई रिभर्स गरेर मलाई हानेको रहेछ हैन त। जस्तो किराँत सपोर्ट गर्ने अरू जनताहरू र केवाइसीहरू, तपाईहरू त चाहिएको भने त किराँत सगरमाथा स्टेट रहेछ नि त तपाईहरूले चाहिँ गाउँमा अब केवाइसीले फेरि गाउँमा गएर याक्थुङ लिम्बुङको चोतलुङ उठाउँ भनेर तपाईँले किन नाटक गर्नु पर्यो? नमस्ते। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने माया गर्नुहुने दर्शकहरूलाई लाइक, शेयर, सब्स्क्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरुको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाऊ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने, संसारभरि छाड्नु भएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नु भएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनु होला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ तपाईहरुले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ। सेवारो नमस्ते, म मारोहङ खवाङ। तपाईहरुलाई हाम्रो यो ग्लोबल नेटवर्क युट्युब च्यानलमा हार्दिक स्वागत छ। म भन्दै आएको छु यो हाम्रो ग्लोबल नेटवर्क सँगसँगै हामीले प्यारालाली यो याक्थुङ च्यानल पनि हामीले चलाउँदै आएका छौँ, अथवा यसलाई हामीले चलाउँदै जाने चाहिँ हामीले विचार गरेका छौँ साथीभाइहरूकै एउटा रिकमेन्डेसनको आधारमा। त्यसैले गर्दाखेरि यो हाम्रो ग्लोबल नेटवर्क साथै यो याक्थुङ च्यानललाई पनि सब्स्क्राइब गरिदिनु हुनु, साथै यो अहिले हाम्रो हिमालयन इन्डिजिनसहरूको हिस्ट्री साथै अहिले 21st सेन्चुरीको पर्सपेक्टिभबाट यो भन्दा पहिले भएको एक्टिभिटिजहरू, हिस्ट्रीहरूको हामी विभिन्न खालको अपडेटहरू हामी ल्याएर तपाईहरुसँग आएका छौँ र आउँदैछौँ र त्यसको लागि अपडेट हुनको लागि यो दुवै च्यानललाई सब्स्क्राइब गरेर वेल इन्फर्म्ड एउटा लोकल अथवा रिजनल अथवा ग्लोबल सिटिजन बन्नलाई तपाईहरुलाई मैले हार्दिक अनुरोध गरेँ। र आजको जुन एपिसोडमा चाहिँ मैले योभन्दा पहिले पनि भनेको छु कि मैले चाहिँ अब यो केवाइसी र हाम्रो यो छकलिटारको बारेमा चाहिँ लिएर आउनेछु केही अपडेटहरू भनेर भनेको थिएँ र त्यही अपडेट लिएर म आएको छु
र आज मेनली के कुरामा चाहिँ म तपाईहरुसँग आइडियाहरू मेरो थटहरू आइडियाहरू सबै रिसर्च बेस्ड हैन तपाईको त्यो हावामा सुनेर हैन पक्कै प्रमाणका साथ चाहिँ म तपाईहरुसँग जहिले आउने गर्छु यही प्रमाणको साथमा चाहिँ के भन्दाखेरि अब हाम्रो केवाइसी याक्थुङहरुको किराँत याक्थुङ चुम्लुङ कि त यो फस्यो को फस्यो भन्दाखेरि स्पेशली त्यहाँ पनि पहिचानवादीहरू छन् हैन त्यहाँ पनि मौलिकतावादीहरू छन् त्यहाँ पनि हाम्रो याक्थुङ हौं हाम्रो याक्थुङ लाजे बचाउनु पर्छ सँगसँगै यो लिम्बुवान पनि बचाउनु पर्छ भन्नेहरु जस्तो मैले भनेको छु याक्थुङ लाजे भन्दाखेरि हामी यो थिबोङ याक्थुङ त्यो भन्दा पहिले याथाङ हाम्रो पिता पुर्खाहरूले एउटा राम्रो खालको स्ट्रक्चर एउटा पोलिटिकल स्ट्रक्चर एउटा सोशल स्ट्रक्चर अनि एउटा विभिन्न खालको चाहिँ हाम्रो सामाजिक स्ट्रक्चरहरू बनाएर तयार पारेको ठाउँमा हाम्रा सन्तानहरू बस्छन् भनेर एउटा क्रिएट गरेको ठाउँलाई हामी याक्थुङ लाजे भन्छौं जहाँ याक्थुङहरू बस्थे त्यति नै बेला के त आठपरिया लाजे पनि हुन्थ्यो याखाहरूको थियो दिमालहरूको थियो माथि शेर्पाहरूको थियो हामी सबैको थियो लेप्चाहरूको थियो तर याक्थुङ भनेपछि जहाँ याक्थुङ बस्छन् तर मैले भन्दै आएको छु पछि 1774 एडी अथवा 1831 विक्रम सम्वतदेखि को पछाडी एउटा लिम्बुवानको कन्सेप्ट भयो त्यो भनेको लिम्बु नन लिम्बु अथवा याक्थुङ नन याक्थुङ हैन अथवा तपाई हामी चाहिँ यो खस आर्यनहरु विभिन्न जात जातिका चाहिँ हामी आँटिएर बसेको छौं त्यो हाम्रो बस्ने घर यो जुन अहिले 250 को हाराहारी पुगेको छ त्यो ठाउँलाई चाहिँ हामी लिम्बुवान भनेर भन्छौं तर स्टिल हामीले याक्थुङ लाजे भन्दाखेरि हाम्रो पुर्खाहरूले चाहिँ एउटा स्ट्रक्चर गरेर आएको उनीहरूले चाहिँ एउटा प्रोटेक्ट गरेर आएको उनीहरूले चाहिँ अब विभिन्न हिसाबले एउटा त्यो विभागलाई एउटा धनी भूभाग पारेर बसेको त्यो सम्झनाको लागि हामीले के त याक्थुङ लाजे भन्नुपर्छ यदि तपाईलाई आमाको माया लाग्छ भने तपाईको भूमिको माया लाग्छ भने तपाईहरुको पितृहरूले पिता पुर्खा थिबोङ याक्थुङहरूले याथाङहरूले बनाएको कुरा र उनीहरूले बनाएको त्यो एउटा भूमि प्रोटेक्ट गरेको भूमि थियो र पो तपाईले आज याक्थुङ हुँ भनेर भन्नुहुन्छ हैन त त्यसै गर्दाखेरि चाहिँ मैले आज चाहिँ अघि भनिसकेको छु केवाईसी का हाम्रो जुन केवाईसी के त अहिले फस्यो कि त केवाईसी र हाम्रो किराँत सम्झ्यो स्पेशली माङसेबुङ र अथवा हाम्रो किराँत भन्नेहरु चाहिँ के त मिलेर चाहिँ लिम्बुवान पनि यो धरतीको एउटा नक्साबाट यसलाई हटाइदै छ या चाहिँ यिनीहरुले चाहिँ हाम्रो जुनसुकै खालको हाम्रो आइडेन्टिटीहरु छ नि सामाजिक सांस्कृतिक र ल्यान्ड बेस्ड हाम्रो आइडेन्टिटी छ नि तिनीहरुलाई चाहिँ एउटा यो हाम्रो एउटा वर्ल्डको म्यापबाट नै त्यसलाई इरेज गरेर चाहिँ पठाउँदै छन् यो कुरा कसरी भन्ने तपाईलाई थाहा छ र तर म यसलाई चाहिँ केही एक दुईवटा प्रमाण लिएर चाहिँ तपाईहरुसँग म आज उपस्थित भएको छु अब त्यो मैले भने चाहिँ तपाईहरुलाई हाम्रो यो हाम्रो इतिहासबाट चाहिँ याक्थुङ लाजे याक्थुङहरु बस्ने ठाउँ र जुन अब हामी सबै खास आर्यन नन खास आर्यनहरु अथवा मे याक्थुङ र नन याक्थुङ बस्ने लिम्बुवानलाई पनि के त पुरा चाहिँ म्यापबाट इतिहासबाट चाहिँ के त यिनीहरुले के त डिलिट गरेर जाँदैछन् यिनीहरुले चाहिँ इतिहासबाट सबै मेटेर जाँदैछन् भन्ने एउटा मेन मेरो तर्क हो मेरो क्लेम हो अनि अर्को के भन्दैछु भने हाम्रो गुरु छ नि आत्मानन्द जी एकदम सोझो हुनुहुँदो रहेछ का यो केवाईसी ले छोपिराखेको जुन एउटा झुटको खेती थियो नि हैन अस्तिदेखि जहिले पनि हामी किराँत हो किराँत भन्नुपर्छ याक्थुङ हैन हामी मुन्दुममा पनि याक्थुङ छैन हैन त्यहाँ त लिम्बु पनि छैन केही पनि छैन हैन हामी त के लावारिसे के नभएको भने चाहिँ एकदम भित्र चाहिँ केवाईसी को साथीहरुले चाहिँ एउटा खालको डिस्कोर्स एउटा खालको जुन एउटा नलेजहरु चाहिँ कन्स्ट्रक्ट गर्दै थियो नि गुरुले ठ्याक्क चाहिँ हिजो अस्ति बताइदिनु भयो हैन अब त्यसले गर्दा के भन्दाखेरि मलाई गुरुसँग यति खुसी लाग्छ हुन त गुरु इन द सेन्स कि खुसी इन द सेन्स कि हाम्रो किराँत धर्मी लम्बहरू भनेको सबै हैन है तपाईहरु सबै हैन सबै किराँत धर्मावलम्बीहरु हैन कि तर टाउकेहरु जोसँग चाहिँ पोलिटिक्समा चाहिँ उनीहरुको के त भन्दाखेरि केही दखल पुग्छ
पोलिटिक्समा हामी कोही हौँ अनि भनेर चाहिँ लिम्बुवानको लागि हामी लाग्नुपर्छ भनेर चाहिँ सबै सोझाहरूलाई चाहिँ आँखामा चाहिँ धुलो हालेर अन्तिममा के त भनेपछि लिम्बुवान त खाइरहेन रहेछ, त्यो कन्सेप्टै रहेन रहेछ हैन। चाहिँ हाम्रो चाहिँ त्यो मेन स्ट्रिम गभर्नमेन्ट हाम्रो खस आर्यहरूसँग मिलेर गुरुले सबै कुरा बताइदिनु भयो हैन। त्यहाँ त पुरा अब किराँत सगरमाथा स्टेटको कुरा निकाल्नु भयो। त्यसै कुरा भन्दैछु कि हाम्रो गुरु धेरै धेरै चाहिँ सोझो हुनुहुँदो रहेछ। म गुरुको जुन एउटा त्यो भिडियोको एउटा भोइस छ त्यो पनि म तपाईँहरूलाई चाहिँ प्ले गरेर चाहिँ म एकछिनमा सुनाइदिन्छु। अब यसमा चाहिँ मैले सुरु गरेँ कि केवाइसीलाई किराँत धर्म हिन्दूमुखी भन्ने थाहा थियो र केवाइसी भित्र धेरै मैले पाएको रिपोर्टको आधारमा धेरै माङ्सेबुङमुखी अथवा चाहिँ तपाईँको किराँतमुखी अथवा लिम्बुवान विरोधी अथवा याकथुङ लाजे विरोधी अथवा याकथुङ लाजे र लिम्बुलाई के त हाम्रो विश्वको म्यापबाट डिलिट गरेर पठाउने या हैन हाम्रो यो याकथुङ लाजेलाई चाहिँ के त के एकदम हैन त्यो इतिहासबाट के त हटाउने भन्ने त माङ्सेबुङ भित्रको एउटा डिस्कोर्स, एउटा पोलिटिक्स, एउटा इडियोलोजी त्यहाँभित्र त थियो रहेछ नि त। त्यहाँभित्र केवाइसी कोसँग त नेटवर्क थियो रहेछ नि त हैन। अनि मलाई चाहिँ योभन्दा पहिला के भन्दाखेरि ए मारो है, अनि मेरो मिसेसको नि ऊ राखेर हैन यी जाँड खाने साँड खाने लिम्बुवान विरोधी के विरोधी। आखिर उनीहरूले त्यही माङ्सेबुङमा चलेको कुरो, केवाइसी भित्र चलेको कुरो उनीहरूले सुनिसकेपछि त्यही कुरालाई रिभर्स गरेर मलाई हानेको रहेछ हैन त। जस्तो मलाई लिम्बुवान विरोधी भने नि मैले पहिलेदेखि भन्दै आएको छु, लिम्बुवान भनेको हामीले याकथुङ र नन याकथुङहरूको हाम्रो एउटा कन्ट्याक्ट जोन हो र त्यहाँदेखि हामीले त्यो नामले चाहिँ हामीले त इस्टाब्लिस गर्यौँ। जस्तो अब नेपाललाई लिम्बुवान नेपाल भन्छ, लिम्बू बसेर होइन, लिम्बू बसेर लिम्बुवान हुने भने त सिक्किम लाजे पनि लिम्बुवान हुन्थ्यो नि, किन भएन त हैन। कालिम्पोङ हैन छ नि याकथुङ लाजे, त्यो पनि हो नि त, लिम्बू बस्छ नि, त्यो लिम्बुवान हो त भन्दैन नि। दार्जिलिङमा बस्छ नि त्यो लिम्बुवान भन्दैन नि, मिरिकमा बस्छ नि लिम्बुवान भन्दैन नि हैन। त्यस्तै अब भुटानमा बस्छ लिम्बुवान भन्छ त भन्दैन नि, आसाममा याकथुङमा बस्छ नि लिम्बुवान भन्छ भन्दैन नि। त्यसले गर्दाखेरि हामी सबै आँटेर याकथुङहरू नन याकथुङहरू के त सबै मिलेर के त हामी बस्नुपर्छ र त्यहाँ चाहिँ अब हामी चाहिँ अबदेखि पहिले बस्थ्यौँ पनि, अहिले पनि हामी को एक्जिस्ट गर्छौँ र फ्युचरमा पनि हामी को एक्जिस्ट हुनुपर्छ भन्ने कन्सेप्टको त्यो स्पेसलाई चाहिँ के त लिम्बुवान भनेर भनिन्छ। तर आखिरीमा त के रहेछ भनेपछि त्यो होइन रहेछ नि त नि, माङ्सेबुङको र तपाईँको किराँत याकथुङ चुम्लुङको इडियोलोजी भित्रको पोलिटिक्स त लिम्बुवानलाई र याकथुङ लाजेलाई चाहिँ हाम्रो यो विश्वको म्यापबाट उडाइदिने र हाम्रो इतिहास के त मेटाइदिने रहेछ नि त। फर इन्स्टेन्स तपाईँ यो हाम्रो गुरुको साउन्ड सुन्नुहोस् है। महादेवका सन्तान नै भन्छन्, एक जमानामा महादेवले किराँत 16 अवतार पनि लिएको थियो र महादेवको संस्कारी गाउँ, यो महादेवको संस्कारी गाउँ भएको हुनाले यो प्रदेशको नाम मैले यसो आँखामा हेर्दाखेरि हुन त राजनीति सबले त मिठो नमिठो कहाँ पर्ने कहाँ के पर्ने मलाई थाहा छैन, तर पनि यहाँको 1 नम्बर प्रदेशका जनताले के महसुस गरेका छ भने किराँत सगरमाथा प्रदेश भन्यो भने हामी सबै बाँच्न सक्छौँ र यसमा कुनै विगत हुँदैन भन्ने चाहिँ हामीलाई लागेको छ। यो कुरा सदनमा चाहिँ बोलियोस्, म मुख्यमन्त्रीसँग चाहिँ यो अनुरोध गर्न चाहन्छु र यति भन्दै सेवाहरू अब बिदा हुन्। तपाईँले यहाँ सुन्नुभयो होला नि, अब फेरि तपाईँलाई बिचदेखि सुनाइदिन्छ तपाईँलाई। हेर्दाखेरि हुन त राजनीति सबले त मिठो नमिठो कहाँ पर्ने कहाँ के पर्ने मलाई थाहा छैन, तर पनि यहाँको 1 नम्बर प्रदेशका जनताले के महसुस गरेका छ भने किराँत सगरमाथा प्रदेश भन्यो भने हामी सबै बाँच्न सक्छौँ र यसमा कुनै विगत हुँदैन भन्ने चाहिँ हामीलाई लागेको छ। यो कुरा सदनमा चाहिँ बोलियोस्, म मुख्यमन्त्रीसँग चाहिँ यो अनुरोध गर्न चाहन्छु र
उहाँले भन्नुभयो चाहिँ यो प्रदेशमा बस्नेहरूको जनताको भनेको को भनेदेखि केवाइसी का र केवाइसीले ट्रेन गर्नु खोजेको त्यो व्यक्तित्वहरू चाहिँ के हुँदा कि उनीहरूको माग भनेको लिम्बुवान त होइन रहेछ नि त नि। अनि मलाई भन्दाखेरि चाहिँ मारहोङ लिम्बुवान विरोधी भनेर भन्ने अहिले गुरुले जस्ट भन्नुभयो नि होइन, तपाईहरू चाहिँ त्यहाँका जनताहरू प्रदेश एकको जनताहरू भनेको त किराँतहरू र किराँत सपोर्ट गर्ने अरू जनताहरू र केवाइसीहरू तपाईहरू त चाहिएको भने त किराँत सगरमाथा स्टेट रहेछ नि त नि तपाईहरूले चाहिँ गाउँमा अब केवाइसीले फेरि गाउँमा गएर याकथुङ लिम्बुङको चोपलुङ उठाउँ भनेर तपाईँले किन नाटक गर्नु पर्यो हैन। अब तपाईहरू चाहिँ केवाइसीको र हाम्रो चाहिँ माङ्सेबुङको साथीहरू मिलेर तपाईहरूले चाहिँ किन भन्नु कि लिम्बुवान चाहियो भनेर तपाईँले किन ढाँट्नु पर्यो तपाईँहरूले त तपाईँको गाउँगाउँमा गएपछि चाहिँ तपाईँले चाहिँ हैन थिबोङ याकथुङ हाम्रो आइडेन्टिटी खाबोङ के अरे थिबोङ याकथुङ चाहिँ के अरे कस्टमरी लहरू कस्टमरी इन्स्टिट्युसन्सको कुरा यस्तो नाटक भखुमफुसे कुरा तपाईँले गरेर हुन्छ। तपाईँहरूको र हाम्रो गुरुको त के त नेटवर्क त रहेछ नि त नि। तपाईँहरूले चाहेको कुरा नै के रहेछ भने त आखिरी त लिम्बुवानलाई तपाईँले याकथुङ लाजेलाई दुईटै हामीलाई चाहिन्छ। पूर्वमा प्रदेश नम्बर 1 मा बस्ने हाम्रो सम्पूर्ण त्यहाँको सबै जनताहरूलाई हामीले चाहिने के हो त कि हामीलाई लिम्बुवान चाहिन्छ र हामी याकथुङभित्र बस्नेहरू के याकथुङ लाजे चाहिन्छ। त्यहाँ चाहिँ के अरे आठपरेलाई आठपरेको उनीहरूको चाहिन्छ, याखालाई याखाको चाहिन्छ। भोलि आठपरेको भाषा त्यहाँ पढाइनु पर्छ, त्यहाँ अफिसियल ल्याङ्ग्वेज हुनुपर्छ आठपरेको पनि हैन। त्यहाँ लेप्चाको पनि हुनु पर्यो, शेर्पाको पनि हुनु पर्यो, गुरुङको पनि हुनु पर्यो, तामाङको पनि हुनु पर्यो, मगरको पनि हुनु पर्यो। त त्यो तपाईँहरूको त्यो त रहेन रहेछ नि त नि। त्यो याकथुङ लाजे भन्ने कन्सेप्ट त रहेन रहेछ नि त त्यहाँ तपाईँको। अथवा त्यहाँ किराँतको के अरे किराँत राईहरू पनि आफै किराँत भनेर भन्ला होइन। त्यहाँदेखि चाहिँ तपाईँको चाहिँ के भने कि याखाहरूको तपाईँहरूको आठपरेहरूको मगरहरूको गुरुङहरूको त तपाईँहरूको जुन एउटा मागमा त त्यो रहेन रहेछ नि त। तपाईँ होलिस्टिकली तपाईँले लिम्बुवान त माग्नु भएको होइन रहेछ नि त। तपाईँले हाम्रो याकथुङलाई चाहिँ प्रोटेक्ट गर्नुपर्छ भन्ने त रहेन रहेछ नि त। तपाईँहरूको डिमान्ड त के रहेछ, सबै जनताहरूले माग गरेको हैन। गुरुले के भन्नुहुन्छ हैन त 1 नम्बर प्रदेशका जनताले चाहिँ के महसुस गरेका छ भने किराँत सगरमाथा प्रदेश पनि हामी सबै बास गर्न सक्छौँ र उहाँले त्यो भन्नुहुन्छ। र उहाँले पोलिटिकल पनि प्रेसर हैन, रिलिजियसली पोलिटिकल लिडरलाई पनि उहाँले के त प्रेसर दिँदै हुनुहुन्छ हैन त। कुनै विमत हुँदैन भन्ने चाहिँ हामीलाई लागेको छ। भनेपछि अब यहाँ केवाइसी को साथीहरू र किराँत सपोर्टरहरू सबैजनाको के हो त दुई मात्रै हुँदैन, त्यति कन्फिडेन्ट हुनुहुन्छ आत्मानन्दजी हैन त। सदनमा चाहिँ बोलियोस्, मुख्यमन्त्रीसँग चाहिँ यो अनुरोध गर्न चाहन्छु। भनेपछि तपाईँले फाइनल्ली हाम्रो किराँत याकथुङ चुम्लुङले योभन्दा पहिले त तपाईँको किराँत धर्मीहरूले पनि हैन, यता युमा धर्मीहरूले पनि हामी जस्तो अब नन हिन्दू अथवा हामी नन खस आर्यन हिन्दू फलो गर्नेहरूले पनि लिम्बुवानको त एउटा कलेक्टिभली अगाडि बढेको थियौँ नि हैन त। तर तपाईँ हेर्नुहोस् त अब हाम्रो केही स्पेस त्यहाँ रह्यो त, त्यहाँ रहेन नि। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले यसरी हाम्रो जनताहरूलाई चाहिँ ढाँट्ने काम पटक्कै नगर्नुहोस् हैन। त्यसैले मैले भनेको यो केवाइसीलाई किराँत धर्म हिन्दूमुखी भन्ने थाहा थियो पहिलेदेखि। र किराँत धर्महरूले हैन हाम्रो याकथुङहरूको आइडेन्टिटी हैन, अब सबै याकथुङलाई भन्दिनँ, त्यहाँ तल चाहिँ आँखा छारो हालेर ब्लाइन्ड फोर आँखामा पट्टी लगाएर बसेको किराँत धर्मीहरू छन्। तर मास्लो लेभलकोले त जहिले पनि मेन स्ट्रिम गभर्नमेन्टसँग मिलेर के त उनीहरूले विभिन्न खालको एक्टिभिटिजहरू गरेर आएको थिए नि हैन। जुन तपाईँलाई म एउटा देखाउँछु यहाँ। जस्तो तपाईँले यहाँ देख्नुहुन्छ नि, तब सडकमा गएर चाहिँ तपाईँको होइन जस्तो कि त नेपाल हिन्दू अधिराज्य पुनर्स्थापना, नेपालमा के त हिन्दू राज्य चाहिँ फेरि के त हामीले स्थापना गर्नै पर्छ, फेरि ल्याउनै पर्छ भन्दाखेरि त किराँत धर्म त्यहाँ रहेछ नि त नि हैन। अनि त्यहाँदेखि के त यहाँ अरू छन्, तर हाम्रो यहाँ किराँत धर्म त पहिले गरेको रहेछ नि त नि। त्यो कुराको साँठगाँठ त केवाइसी को साथीहरूलाई थाहा थियो नि त नि। अनि भनेपछि के भन्छ
केवाइसी का साथीहरूको पनि अब्जेक्टिभ के हो भने कि हामी सबैलाई के त प्र्याक्टिसमा हिन्दूकरण गर्दै लाने, लिम्बुवान भन्ने र या लिम्बुवान भनेर चाहिँ आवाज उठाउने हैन, लिम्बू भाषा चाहिन्छ भनेर आवाज उठाउने, तर भाषा के दिने त किराँत नाम दिने, स्क्रिप्ट के दिने त किराँत दिने हैन, क्षेत्र के त किराँत दिने। सबै तपाईको हेर्नुस् न, त्यहाँ किराँत सगरमाथा भनेपछि याक्तुङहरूको आइडेन्टिटी कहाँ गयो? किराँत धर्म मान्ने र केवाइसी सम्पूर्ण कहाँ कहाँ तपाईको चाहिँ केवाइसी को ब्रान्चहरू छ अथवा तपाई संघ संस्थाहरू कहाँ छ, तपाईहरुको लिम्बुवान आइडेन्टिटी कहाँ भयो त? दुई चार जना केवाइसी को टाउकेहरूले र माङसेबुङको टाउकेहरूले, माङसेबुङकोले तल किराँत धर्मी सोझो साझाहरूलाई जम्मै सबैलाई चाहिँ के अरे पट्टी बाँधेर चाहिँ उनीहरूले आफ्नो आइडेन्टिटी के त खत्तम पारे, म्यापबाट, विश्वको म्यापबाट डिलिट भयो हैन। त्यस्तै गरेर चाहिँ यता केवाइसी को दुई चार जना टाउकेहरूले त के त यता गरेर हाम्रो खत्तम पारे नि। नत्र भने तपाई के अरे टोल टोलमा गएर मान्छेले देख्ने गरी हाम्रो याक्तुङहरूको आइडेन्टिटी के हो, के हुनुपर्छ, हाम्रो चल्दै आएको हाम्रो एउटा थिबोङ याक्तुङहरूको, याठाङहरूको हाम्रो कल्चरल ट्रेडिसनहरू, कल्चरल प्र्याक्टिसहरू हैन। अब कस्टमरी ल जुन हाम्रो नियमहरू छ नि थिबोङ याक्तुङ बनिसकेपछि त्यो याक्तुङको कस्टमरी ट्रेडिसनलाई, त्यो एउटा ल र अर्डरलाई हामीले साह्रै राम्रो चाहिँ के त हामीले पालना गरौँ क्या। त्यसले गर्दाखेरि हामी चाहे नेपालमा बसौँ, चाहे इन्डियामा बसौँ, चाहे हामी भुटानमा बसौँ, चाहे हामी बर्मामा बसौँ, चाहे हामी हङकङमा बसौँ, चाहे हामी युकेमा बसौँ, चाहे अमेरिकामा बसौँ, हामी एउटै भाषा बोल्छौँ क्या। त तपाई किराँत भन्ने राई साथीहरू हाम्रो चाहिँ किराँत राज्य थियो भनेर भन्नुहुन्छ, 33 पुस्तासम्म राज्य गरौँ भनेर पनि भन्नुहुन्छ। तपाईको भाषा कहाँ मिल्यो? यदि तपाईको राज्य नै थियो भने त तपाईको भाषा, तपाईको संस्कृति मिल्नु पर्छ नि त नि। खै त्यो कहाँ रह्यो त? त्यस्तै कथा मलाई लाग्छ कि यहाँ एकदम यस्तो खालको कि हामी याक्थुङहरूलाई पनि अहिले गएर के भने कि हाम्रो अलमोस्ट राईहरू पनि किराँत हैनन्, खम्बुहरू किराँत हैनन्, तर किराँत भनेर आफ्नो आइडेन्टिटीलाई डिस्प्लेस गरेको छन्। याक्थुङ पहिचानवादीहरू तपाईहरु आउनु भएन भने, मौलिकतावादी र आउनु भएन भने, सँगसँगै युमा साम्यका साथीहरू आउनु भएन भने तपाई हाम्रो एउटा आइडेन्टिटी यो विश्वको के अरे म्यापबाट तुरुन्तै मेटिँदैछ हैन। जुनमा तपाईलाई त्यो अहिले भर्खर त्यो सडकमा चाहिँ हिन्दू ल्याउनु पर्छ, कास्ट सिस्टम ल्याउनु पर्छ हैन, कास्ट हुनु पर्छ अथवा त्यहाँ चाहिँ हायरार्की हुनु पर्छ। अनि हायरार्की भएपछि चाहिँ अनि छोरा मान्छे ठुलो हुन्छ अथवा यो दाढी पालेपछि हैन, छाडा छाडा बोलेपछि, यस्तो गरेपछि चाहिँ हामी के हो त चाहिँ लिम्बूहरुको चाहिँ भाउनहरु हुन्छ भन्ने खालको जुन एउटा चाहिँ आएको छ नि हाम्रो किराँत धर्मीहरुबाट, जुन मैले हिजो अस्ति बजारमा तपाईलाई सुनाएको थिएँ। गएपछि हामी त तरुनीमा गोकर्णमा तरुनी लिएर जानु पर्थ्यो 200-300 मा। त्यो तरुनी चाहिँ भिरेङ्गी होला रहेछ। गजेन्द्र को पनि मेरो पनि तरुनीहरु पालो पालो गर्नु पनि सट्टापट्टा हामी चाहिँ मण्डलले क्या। अब त्यो भिरेङ्गी लाग्छ भन्ने थाहा छैन, घटना बजेरले थाहा छैन, अनि थाहा त गइने थिएन, पैसा दिने थिएन। अचानक भिरेङ्गी सुरु भएछ। सुन्नुभयो होला नि, हाम्रो किराँत धर्मीहरूले कस्तो खालको एजुकेसनहरू चाहिँ इम्प्याक्ट सेयर गरिराखेको छन् त। मैले हिजो पनि भनेको थिएँ, हिजो योभन्दा पहिलो एपिसोडमा एउटा 12-13 वर्ष पुगेको बच्चाले उसको दिमागमा के पस्छ त यो कुरा सुनेपछि हैन। अथवा छोरी मान्छेले के बुझ्छ त, छोरी मान्छे भनेको जसले अप्रेस गरेर राखेको हैन, र छोरा मान्छेले जे गर्दा पनि हुने रहेछ। के त माङ्सेबुङ किराँत धर्ममा पनि चन्द्रकुमार शेर्मा जस्तै
चाहिँ हामी पनि यस्तो गर्यौं भनेर चाहिँ 5-10 जना उहाँले निकाल्नु पर्यो। अनि त्यो धर्म के हो त डेमोक्रेटिक हो, इन्क्लुसिभ हो हैन, त रिप्रेजेन्टेसन सबैलाई रिप्रेजेन्ट गर्छ भन्ने खालको हुन्छ। तर तपाईको भौगोलिक हिसाबले हाम्रो किराँत धर्मले चाहिँ हाम्रो कुनै खालको अस्तित्वलाई रिप्रेजेन्ट गरेन र यहाँ पनि अलिकति हायरार्कीका कुरोहरू भइरहेछ। उहाँले त्यो गर्नुभयो, तर उहाँको मिसेसले गरेको भए त उहाँलाई घरदेखि कुटेर निकाल्नुहुन्थ्यो नि, अलि डिभोर्स दिनुहुन्थ्यो नि, त्यतिकै छाड्नुहुन्थ्यो नि, उहाँको जिन्दगी बर्बाद पार्नुहुन्थ्यो नि। तर छोरा मान्छेले किराँत धर्ममा त जे भन्दा पनि हुन्छ भन्ने खालको एउटा कन्सेप्ट के त सामान्य खालको पब्लिकको दिमागमा त्यो गयो नि। हाम्रो गुरु चन्द्रकुमार शर्माले त त्यस्तो गर्छ भने हामीले किन नगर्ने हैन? पछि म पनि गुरुकोमा जान्छ, त्यो पाप पखाली पठाउँछु, त्यस्तै खालको अर्को खालको डिस्कोर्स एउटा खालको चाहिँ कुरा चाहिँ बनाउँछ हैन। अनि त्यहाँदेखि के त म किराँत भएँ पाप पखाले, अब त्यस्तो खालको होला। त्यो भनेको त बदमासहरू चाहिँ राम्रो हुने ठाउँ रहेछ नि त नि त्यस्तो खालको। त्यो भनेको त एउटा आफ्नो आइडेन्टिटीलाई डिस्प्लेस गरेर डिस्ट्रोय गरेर अगाडि बढ्ने रहेछ नि त नि। नत्र भने याकथुङ लाजे र लिम्बुवान किराँत र सगरमाथा स्टेट कसरी हुन्छ भनेपछि को याकथुङ हो र को याकथुङ होइन, कसले के गरिरहेछ, कसले के गरिरहेको छैन, के पोलिटिक्स छ भन्ने कुरा चाहिँ हामी सबै जनताहरू चाहिँ के त वेल इन्फर्म हुनु आवश्यक छ। त्यसैले गर्दा म तपाईलाई भन्दैछु कि यो ग्लोबल नेटवर्कबाट फ्याक्ट र फिगरहरू ल्याएर त्यसलाई चाहिँ एनालाइज गरेर हामी पब्लिकमा चाहिँ हामी पुर्याउँछौँ। त्यसैले गर्दा म भन्छु कि तपाईहरुले यो ग्लोबल नेटवर्कलाई सब्स्क्राइब गरेर प्रत्येक हाम्रो एपिसोडहरूलाई हेरेर तपाई एउटा वेल इन्फर्म सिटिजन तपाईहरु बन्नुहोस् र तपाई हामी थोरै नम्बरमा थोरै भए पनि हामी देश विदेश टाढै बसे पनि अहिलेको टेक्नोलोजी सेन्टर टेक्नोलोजी मुखी एउटा चाहिँ संसार भएको हुनाले तपाई हामीले एक अर्कामा के त एक भएर चाहिँ सपोर्ट गरेर एक अर्कालाई चाहिँ हामीले के त सपोर्ट गरेर चाहिँ हामी जुन हाम्रो एउटा उद्देश्य लिएर हामी आएका छौं त्यो उद्देश्य हामी पूरा गर्न सक्छौं र यस्तो व्यक्तित्वहरूलाई हाम्रो समाजबाट नो भन्नु पर्छ या उहाँहरूलाई के भन्नु पर्यो भनेदेखि उहाँको जुन एउटा क्याम्पेन छ उनीहरूले गर्नु भएको छ त्यो रङ छ र साथै उहाँहरूले त्यो कुरालाई यदि चाहिँ रियलाइज गर्नुभयो भने पब्लिकसँग त्यो कुराहरु चाहिँ माफ माग्नु पर्छ भन्ने चाहिँ मेरो धारणा छ। अब त्यस्तै जुन मैले अर्को कुरा मैले गरेको थिएँ नि हैन, अब चन्द्रकुमार शर्मा के भन्नुहुन्छ त? किराँत धर्मलाई नै हिन्दूकरण गर्ने हो कि भन्ने पनि छ नि, के छ हैन? हिन्दू नै किराँत हो, हिन्दू भनेको सिन्धुबाट, सिन्धु किराँत प्राचीन हो हिन्दूमा, अनि वेदको भेद मुन्दुम हो भन्ने गर्छ। अब तपाई भन्नुस् त, अब हिन्दू भनेको के भन्देखि कृष्णले 1600 गोपिनी खेलाउँछ। अघि हाम्रो चन्द्रकुमार शर्माले केटीहरू साथीसँग साथी हैन चाहिँ सुतेर चाहिँ उनीहरूलाई भिरिङ्गी लगाएको कुराहरू भने त्यो भनेको के हो त? हिन्दू धर्मको कृष्ण हो, उसको गोपिनीहरू हो हैन त, हैन? अनि हिन्दू धर्म के हुन्छ त? छोरा मान्छेको केही क्वेशन हुँदैन, कुनै पनि क्वेशन हुँदैन, छोरा मान्छेले जे गरे पनि हुन्छ। चाहिँ मैले तपाईलाई एक्जाम्पल दिएको थिएँ नि, सीतालाई रावणले लान्छ, उसको आफ्नो एउटा प्युरिटी हैन, उसको एउटा के अरे जुन एउटा छ नि हैन आफ्नो प्युरिटी चाहिँ उसले चाहिँ प्रोटेक्ट गरेर आउँछ हैन। तर यता राम चाहिँ कतिजना केटीसँग लठारेर हिँड्यो, कति केटीसँग सुत्यो, त्यसको केही मतलब गर्दैन हाम्रो हायरार्किकल कल्चरमा, हाम्रो हिन्दू कल्चरमा। तर सीतालाई त आगोमा हालेर उसको प्युरिटीको टेस्ट गरियो नि त हैन, कतिको चाहिँ उ चाहिँ हैन प्युर छ त हैन भन्ने कुरा चाहिँ त्यो टेस्ट गरियो नि। तर यतातिर हाम्रो याकथुङ मुन्दुममा त मुजिङना खियाउना छ नि, उसले बच्चा पायो, उसको बुढो छैन, मुन्दुममा कहीँ पनि क्वेशन गरेको छैन। मुजिङनालाई आगो त हैन कि हैन, एउटा क्वेशन मार्क गरेको छैन। त्यस्तै गरेर चाहिँ इब्ना सेरोमधनाको चाहिँ के अरे बच्चाहरू छ नि दुईजना हैन, केसामी नामसामी, याकथुङ समाजले के क्वेशन गरेको छैन नि। त्यति धेरै मिल्दै नमिले, न त मुन्दुम मिल्छ, न त कल्चर मिल्छ, न त हैन। साथीहरूले चाहिँ अलि यज्ञ बनायौं भनेर
त्यो दौरा चाहिँ यज्ञ बनाएर बाल्यो भन्दैमा हामी सबै चाहिँ याक्थुङको सबै रीतिहरू त्यस्तो खालको प्याट्रियर्क हो। छोरा मान्छेले जे गर्दा पनि हुन्छ, छोरीले केही पनि गर्नु मिल्दैन भन्ने खालको आर्गुमेन्ट पेश गर्नु मिल्छ। 100 वर्ष पहिले हैन बुढो बुढो मर्यो भने उनीहरूले चाहिँ प्रेसर दिएर चाहिँ 15, 16, 9, 10 वर्षका केटीहरूलाई चाहिँ बिहे लाउँथ्यो। केटीहरू 17, 18, 19, 20 पुग्दाखेरि बुढाहरू मर्थे, उनीहरूलाई पिटी ढुङ्गाले किचाइ मार्थे क्या। त्यो हाम्रो याक्थुङको कल्चरमा छ। चन्द्रकुमार शर्माले के को हिसाबले चाहिँ हाम्रो हिन्दू नै के अरे किराँत हो, किराँत नै हिन्दू हो, वेदको फेर्ने त्यस्तो खालको कुनै पनि एउटा जेन्डर हायरार्की छैन। मलाई थाहा छैन क्या यो हिन्दू के अरे किराँत धर्मीहरू र यो केवाइसीमा मान्छेलाई फोर्स गरेर हामी किराँत धर्मी हौँ भनेर अनि हाम्रो लिम्बुवान र याक्थुङ लाजेको नाम निमेटन गरेर चाहिँ किराँत र सगरमाथा लेखाउने फोर्स गर्ने केवाइसीका अथवा हाम्रा चाहिँ किराँत धर्मीहरू चाहिँ तपाईँहरूको त साँठगाँठ सबैको तपाईँको इच्छा रहेछ नि त, त्यो कुरा थाहा पाइयो नि त। त्यस्तो खालको स्ट्राटेजीहरू कहाँदेखि आउँछ, त्यस्तो खालको मन कहाँदेखि आउँछ? मान्छेलाई तपाईँले कति टाइमसम्म चाहिँ यति डेभलप कन्ट्री सबैको सेलफोन के अरे हातमा हुन्छ, स्मार्ट सेलफोनहरू, उनीहरूले अहिले नै तपाईँको सबै गुगल गरेर चाहिँ के त सबै कुरा थाहा पाउँछ। तर अझै पनि तपाईँहरूले के त ढाँटी राख्नु भएको छ। मलाई चाहिँ हाम्रो चाहिँ यो किराँत धर्मको साथीहरूले भन्दै हुन्थ्यो हामी त खतमै भयौँ नि, यो के अरे यो 2011-12 साल कतातिर चाहिँ माङ्से बुङ बाहेक सबै चाहिँ पहिरो गएर ध्वस्त भएर जान्छ भनेर भने होइन। अनि उनीहरूले भन्थे क्या मलाई, हामी अनि त्यहाँ जम्मै बेचेर चाहिँ हामी गयौँ, हामी होमलेस भयौँ, अहिले हाम्रो केही पनि छैन। अनि त्यस्तो खालको डिस्कोर्स क्रिएट गर्ने तपाईँहरूले। त्यो बाहेक अरू मलाई धेरै इन्फर्मेसन थाहा छ, त्यसले गर्दा भनेको म तपाईँहरू त्यो कुराहरू भन्दिनँ, म लेख्दिनँ पनि। तर जुन तपाईँहरूले छ नि अब तपाईँहरूको त्यहाँ चाहिँ अब कोलोनी कहाँ हुन्छ, तपाईँहरू डुब्नुहुन्छ अनि कति करोडहरू चाहिँ बाहिरदेखि माग्नुहुन्छ, इमिडिएटली कति लाखौँको चाहिँ सपोर्ट चाहियो भनेर तपाईँहरू भन्नुहुन्छ। यहाँको मान्छेले भन्छन् यस्तो हात पुखाउँदाखेरि राम्रो ठाउँमा गयो भने पो हामी दिन्छौँ। अब त यो दिनु पनि हामी चाहिँ एकदम काबु भइसक्यौँ, हामी थाकिसक्यौँ दिने काम। मलाई क्यानाडाको के अरे किराँतहरूसँग मेरो नेटवर्क छ, अस्ट्रेलियनहरूसँग मेरो नेटवर्क छ, युरोपियनहरूसँग मेरो नेटवर्क छ। अनि त्यस्तै गरेर चाहिँ मलाई अहिले मेसेज चाहिँ नेपालकै किराँत भाइ बहिनीहरूले मलाई मेसेज गर्नुभएको छ। पुरा मैले स्क्रिनसट र मैले भिडियो सर्ट गरेर राखेको छु। त्यसले भनेको चाहिँ कि मैले किराँत धर्मका त्यो भाइ बहिनीहरू छन् नि, तिनीहरूले मलाई चाहिँ जे पायो त्यही नभन्नुहोस्, मसँग धेरै प्रमाणहरू छन् र मारुवाङले सबै कुराहरू डिस्क्लोज गर्नु नपरोस् भनेर म तपाईँहरूलाई चाहिँ भन्ने गर्छु। त्यसै गर्दा कि मैले भनेको अब याक्थुङ खम्बु याखा आठपरेलाई यो जुनहरू छ नि, जुन अहिले हाम्रो भने नि अब यता हिन्दू र एउटा चाहिँ हामी यो किराँती एउटै भनेर, यो कुरा चाहिँ के त जङ्गबहादुर राणाको पालादेखि चाहिँ हामीलाई के त हिन्दू पार्नु खोजियो, तर कसैले मानेन। तर पछि चाहिँ के भनेदेखि हाम्रो फाल्गु नन्दको पालामा आएर, फलामसिंह लिङदेनको पालामा आएर के त चाहिँ उहाँले समाज सुधारमा लाग्नु भएकै हो। त्यति बेला राणाहरूको थियो त्यतै त होइन, त्यहाँदेखि पछाडि पञ्चायती व्यवस्था पनि थियो। पञ्चायती व्यवस्थामा त अब तपाईँ किराँत धर्म र कता के पार्नुभयो। तर उति बेला त फाल्गु नन्दले त्यस्तो खालको प्र्याक्टिस नगरिकन त नहुने नै स्थिति भएर उहाँले गर्नुभयो। तर उहाँको समाज सुधार भन्ने पक्का नै हो। तर के भनेदेखि पछि गएर यसलाई सुधारेर जानु है भनेर उहाँले भन्नुभएको थियो अरे। यो कुरा पनि मैले किराँतकै हाम्रो भाइ बहिनीको मुखबाट सुनेको छु होइन, उहाँले मलाई इन्फर्मेसन दिनुभएको छ। अब तपाईँहरू अब हेर्नुहोस् त, खै त्यो परिवर्तन गरियो त स्टेटको होइन, स्टेटबाट देशको ऊबाट चाहिँ के खालको सहयोग तपाईँहरू पाउँदै हुनुहुन्छ, त्यसको हिसाबले चाहिँ अलिकति तपाईँको मुखमा खानु पुग्ने, तपाईँहरूको डुबेको ऋण तिर्न अलिकति पैसा सपोर्ट गर्ने पायो भन्दैमा लिम्बुवान र याक्थुङलाई चाहिँ हटाउन तपाईँहरू अधिकार कहाँदेखि आउँछ तपाईँहरूलाई? यस्तै खालको हो भने हामी याक्थुङ लाजे र लिम्बुवान चाहिन्छ भन्ने साथीभाइहरू मिलेर
अगाडि बढ्नुपर्छ, बौद्धिक हिसाबले हामी सङ्घर्षमा चाहिँ लाग्नुपर्छ। यो भनेको जेनतेन होइन। त्यसले गर्दाखेरि म भन्छु कि केवाइसी को साथीहरूले एकदम केयरफुल भएर चाहिँ तपाईहरु के त अब हामी एक भएर चाहिँ अगाडि हामीले चाहिँ के त याक्थुङ लाजेमा र हाम्रो याक्थुङहरुको जुन एउटा संस्कार संस्कृतिहरु छन्, प्र्याक्टिसहरु छन्, कल्चर ट्रेडिसन हामीले प्रोटेक्ट गर्नुपर्छ र एउटा लिम्बुवानको सबै याक्थुङ र नन याक्थुङ बस्ने त्यो एउटा भौगोलिक एउटा स्पेस छ नि, कन्ट्याक्ट जोन छ नि, त्यसलाई हामीले प्रोटेक्ट गर्नुपर्छ र हाम्रो फर्ममा बोल्नु पर्यो। किराँत भनेको कहाँ हो? अब अहिलेसम्म भनेको चाहिँ के अरे अरुण पारी हो, अरुणदेखि काठमाडौँतिर पश्चिमतिर हो। सगरमाथा पनि के हो? अरुणदेखि उता हो। अनि गुरुलाई चाहिँ गुरु त एकदम सोझो रहेछ। तपाईहरु सबैले चाहेको भनेको त जम्मै उताको मात्रै रहेछ नि त, यता हाम्रो लिम्बुवानको हाम्रो याक्थुङ लाजेको त के पनि रहेन रहेछ नि त। तपाईहरुको दिमागमा के आउँछ? हाम्रो पिता पुर्खाहरूले याक्थाङहरूले थिबोङ याक्थुङ हाम्रो चाहिँ तुम्याङहरूले हाम्रो पीर पुर्खाले बनाएको त्यति दुःख गरेर बनाएको सिधै तपाईहरुको यो विश्वको एउटा म्यापबाट याक्थुङ लाजे र लिम्बुवानलाई मेटाउने कहाँदेखि तपाईहरुको आँट आउँछ? तपाईहरुको धर्म हैन कि तपाईले मान्दै आएको धर्म देवता हैन के छ त्यसले चाहिँ तपाईहरुलाई सराप्ने छ। पहिले भने नि हाम्रो चाहिँ हाम्रो खसहरुले यतातिर गोर्खाकोहरूले हामीले याक्थुङ लाजेलाई यो हाम्रो तामा तुलसी गरेर नुनपानी सन्धि गर्दाखेरि हामीले तिमीहरुलाई पेलेर तिमीहरुको अधिकार हामीले लियौं भने चाहिँ हाम्रो सबै के त ध्वस्त होस्। जब चाहिँ सूर्यबहादुर थापा र राजा महेन्द्र लागेर हाम्रो जम्मै चाहिँ हाम्रो ल्यान्ड राइटहरु चाहिँ अधिकारहरु यो 20, 21, 25, 30, 35 तिर चाहिँ लगे नि, त्यो लगे र इमिडिएटली यो चाहिँ 52 सालसम्म 50-52 सालसम्म थियो। अनि के त 57-52 सालसम्म थियो यो यता ताप्लेजुङतिर हाम्रो ल्यान्ड अधिकार। अनि के त 4-5 नभइकन वर्ष नभइकन सबै चाहिँ स्वाहा भएर गएका। तपाईहरुले पनि यो कुरा चाहिँ सोच्नु होला। तपाई धर्म मान्नुहुन्छ, देवी देवता मान्नुहुन्छ, तर तपाईहरुले चाहिँ के अरे जम्मै अरुण पारीको आइडेन्टिटी किराँत र सगरमाथाको अरुण पारीको कुरा ल्याएर चाहिँ हाम्रो आइडेन्टिटी हो सबै जनताले। तपाई 2-4 जना माङ्से बुनको किराँतको टाउके धर्मीको टाउके जुन चाहिँ तपाईको विभिन्न खालको हिसाबले आफ्नो पेट पाल्नु भएको छ, केवाइसी को 1-2 जना टाउकै मिलेर तपाईको लिम्बुवान र याक्थुङ लाजेको इन्टायर तपाईहरुको चाहिँ आइडेन्टिटी अथवा विषयबाट हाम्रो एउटा याक्थुङ लाजे र लिम्बुवानको म्यापलाई चाहिँ कसरी चाहिँ तपाईले चाहिँ उडाउनुहुन्छ? तपाईलाई पाप लाग्दैन? तपाईहरु हेर्नुस्, तपाईहरु धर्म कर्म गर्ने मान्छे भने तपाईहरु एकदम केयरफुल हुनुपर्छ। त्यसले गर्दा मैले भनेको अब यो फाल्गुनन्दको राज्य के अरे प्रेसर गर्दा उनलाई गरेको, तर अहिले चाहिँ मन परिवार के अरे उतातिर गभर्नमेन्ट स्पेशली कहाँ तपाईको गभर्नमेन्ट भयो अनि रिलिजियसका नेताहरू पोलिटिकल नेताहरू क्या मलाई थाहा छैन कुमार लिङ्गदेनको पनि पार्टीका मान्छेहरू उता गएर हैन चाहिँ हाम्रो याक्थुङहरुको आइडेन्टिटीको लागि काम गर्दैछन् कि लिम्बुवानको काम बारेमा काम गर्थ्यो पनि मैले सुनिराखेको छु र त्यसको पनि क्वेशन गरेर चाहिँ म कुनै दिन चाहिँ म तपाईहरुसँग कुरा गर्नेछु र आज मैले निकै लामो समय बोलिसकेको छु र फेरि पनि म तपाईहरुसँग चाहिँ यो फेरि इमिडिएटली चाहिँ के भन्दा कि यो छकलिटारको चाहिँ के हो भन्ने कुरा चाहिँ मोरलेस थाहा पाइसक्नु भएको छ, तर अझै पनि यसलाई चाहिँ बृहत पारेर चाहिँ तपाईहरुसँग चाहिँ म डिस्कसन गर्नलाई म चाँडोभन्दा चाँडो आइहाल्ने छु। यति भन्दै तपाईहरुसँग मैले बिदा मागे। सेवारो, नमस्ते।